दार्जिलिङ जिल्लामा नेपालकै चर्चित प्राकृतिक ऐतिहासिक एवं सांस्कृतिक महत्व बोकेका स्थलहरू रहेका छन्। आजको यो यात्रा दार्जिलिङ जिल्लाको सुदूर उत्तरमा पर्ने प्रसिद्ध धार्मिक एवं पर्यटकीय महत्वको स्थल गंगा जमुना तर्फ आरम्भ हुँदैछ। राजधानीबाट धादिङको सदरमुकाम धादिङ बेसी हुँदै गंगा जमुना जाने हाम्रो यात्रा नयाँ बस पार्क नजिकैको माछा पोखरीबाट सुरु हुन्छ। काठमाडौँबाट चढेका स्थानीय यात्रुलाई विभिन्न स्थानमा उकाल्दै र ओह्राल्दै हामी चढेको बस करिब 2 घण्टाको यात्रापछि पृथ्वी राजमार्गको मलेखुमा पुग्दछ। काठमाडौँबाट 70 किलोमिटरको दूरीमा त्रिशुली नदीको किनारमा रहेको मलेखु माछाका लागि पनि प्रसिद्ध छ। हामीले यात्रा गरेको बसमा विभिन्न स्थानबाट मलेखुमा एकत्रित भएका दार्जिलिङ जाने यात्रुहरू समेत थपिन आउँछन्। यात्रुले खचाखच भएको बस त्रिशुली नदी माथिको यो पुल पार गर्दै धादिङ बेसीतर्फ लाग्दछ। पृथ्वी राजमार्ग छोडेर उत्तर लागेपछि 18 किलोमिटर लम्बाईको कालोपाडी मार्गको यात्रा गर्दै हामी धादिङ बेसी पुग्दछौँ। यो बजार सदरमुकाम धादिङ बेसीको मुख्य बजार अर्थात् बीच बजार हो। धादिङका उत्तरी क्षेत्र साङ्कोस, कटुन्जे, धुवाकोट, सरङ्गे, लबाङतिर जाने बसहरू यहाँबाट अगाडि जान्छन्। हामी चाहिँ धादिङ बेसी प्रवेश गर्ने यो पुल पार नगर्दै देब्रेतिरको कच्ची बाटो हुँदै सल्यानटारतर्फ लाग्दछौँ। करिब 15 वर्ष अघि जर्मन प्राविधिक संस्था जिटिजेडले निर्माण आरम्भ गरेको यो हरियाली सडक अब क्रमशः कालोपत्री बन्ने क्रममा छ। यही सडक भएर दार्जिलिङको सुदूर उत्तरका मूलपानी, बुढाथुम, फुलखर्क, सल्यानकोट लगायतका गाउँ विकास समितिसम्म बस सञ्चालन भएको छ भने यसै मार्गबाट पश्चिमतिरका सालबार, चैनपुर, मैदी, ज्याम्रुङ लगायतका गाविससम्म यातायातका साधनको आवागमन हुने गरेको छ। कच्ची सडक भएकाले वर्षायामका 3 महिना मोटर आवागमन अवरुद्ध भई टाढाका बासिन्दाले खुट्टैले दिनभरको यात्रा गरी धादिङ बेसीसम्म आइपुग्नु पर्ने अवस्था अझैसम्म विद्यमान छ।
यस स्थानलाई टारी बेसी भनिन्छ। यात्रुहरूका लागि खानाको व्यवस्था गर्न खोलिएको यो सानो बजार नेत्रावती नदीको किनारमा अवस्थित छ। यहीँबाटै एउटा बाटो त्रिपुरेश्वरको सुकौरा हुँदै खरे बजार जाने गरी पूर्वतिर लाग्दछ। सुकौरा फाटको चामल र आँखुको माछाको मनै लोभ्याउने स्वादमा यात्रुहरूले खाना खाइसकेपछि हाम्रो बस सल्यानटारतर्फ लाग्दछ। पहाडी उबड खाबडका बीचमा लमतन्न सुतेको यो टारको नाम सल्यान टार हो। पहाडी प्रदेशमा पर्ने नेपालकै सबैभन्दा ठुलो यस सल्यान टारले माछ, तोरी, पेडालु, सकरखण्ड र बदामको उत्पादनमा निकै ख्याति कमाएको छ। सल्यानटार मध्यकालमा पोखरा गोर्खा हुँदै काठमाडौँ जोड्ने मूल बाटोमा पर्दथ्यो भने यहाँ लिच्छवीकालीन सहर रहेको प्रमाण पुरातत्व विभागले पनि पुष्टि गरिसकेको छ। सल्यानटारमा आदिवासीका रूपमा रहेका कुमाल जातिले आजको यान्त्रिक युगमा पनि तेल पेल्ने काठेको सांस्कृतिक रूपमा माघे सङ्क्रान्ति पर्वसितै जीवित राख्दै आएका छन्। सल्यानटारको छेउबाट पूर्व लाग्दै आगिन्चोक र सल्यानकोट गाविस हुँदै गङ्गा जमुनातर्फ बढेको यस सडकबाट हामी अब सल्यानकोटको बेलुङसम्म पुग्दछौँ। यहीँबाट करिब 3.5 घन्टाको यात्रामा पुगिने गङ्गा जमुनाको दृश्य देख्न सकिन्छ। बिहान काठमाडौँबाट यात्रारम्भ गरेका हामी आजको यात्रालाई भोलि बिहान गङ्गा जमुना जाने गरी यहीँ विश्राम गर्दछौँ। एकाध वर्षसम्म पनि गङ्गा जमुना तीर्थ अन्नकन्टार स्थलका रूपमा थियो। हालैका दिनमा सल्यानटारबाट मूलपानी गाविसको मुर्चोक हुँदै फुलखर्क गाविससम्म सवारी आवागमनको सुविधा हुनै लागेका कारण यसको महत्व अझ बढ्न गएको छ। गङ्गा जमुनाको सांस्कृतिक एवं प्राकृतिक सौन्दर्यका कारण नुवाकोट, तनहुँ, गोर्खा, चितवन, नवलपरासी, रसुवा र धादिङका विभिन्न भागबाट यहाँ भक्तजनहरू आउने गरेका छन्। गङ्गा जमुना तीर्थस्थल फुलखर्क गाविसको वडा नम्बर 4 ढाड खर्कमा रहेको छ। ढुङ्गै ढुङ्गाको ढाड परेको जमिन र स्थानीय घले गुरुङ जातिको पशु चरण क्षेत्र वा खर्क भएकाले यस स्थानलाई ढाड खर्क भनेर चिनिन्छ। ठुलो पहराको सिरानबाट वर्षैभरि अविच्छिन्न रूपमा 2 झरना प्रवाहित भइरहेका छन्। गङ्गा र जमुना नामका यी झरनाहरू अनादिकालदेखि नै ख्याति प्राप्त छन्।
यस पहरामा रहेका महादेवको पूजा गर्न गाईको दुध र परेवा लिएर भक्तजनहरू आउने गर्दछन्। कार्तिक महिनामा पर्ने हरिबोधनी एकादशी अर्थात् तुलसी विवाहको अवसरमा यहाँ विशेष रूपमा भव्य मेला लाग्ने गरेको छ। तुलसी भगवान विष्णुसित सम्बन्धित भए पनि यहाँ महादेवको पूजा हुन्छ, यो नै एक अनौठो विशेषता पनि हो। दशमीकै दिन अर्थात् अघिल्लो दिन टाढा टाढाका श्रद्धालु भक्तजनहरू बेलुकै बस्ने गरी यहाँ आउँछन्। होटेल लज र खासै भन्ने हो भने यहाँबाट आधा घन्टा नहेरी स्थानीय बासिन्दाको थाई बसोबास समेत नभेटिने यस निर्जन प्राय स्थानमा जात्राकै अवसरमा हजारौं मानिसहरू आउने गर्दछन्। बेलुकैदेखि चाउलाको छाप्रो र ठुला पहराको ओतमा साँझको चिसो र रातिको शीत छल्दै मनोकांक्षा पूरा हुने आशाले बत्ती बाल्ने गर्दछन्। भक्तजनहरूले फूलको डोली चढाउने, जिउँदै परेवा उडाएर आत्मशान्तिको कामना गर्ने गरेको पनि पाइन्छ। प्राकृतिक रूपमा एउटा आकाशै छुने पहरो छ यहाँ। पहरामाथि पनि जङ्गल छ र डाँडो त निकै माथि छ, तर पहराको फेदमा पुग्दा पहरो आकाशमा जोडिएको जस्तो देखिन्छ र आकाशबाटै झरना खसेको भान पर्दछ। वर्षायाममा गोर्खाका कतिपय भाग धादिङका ज्याम्रुङ, ढोला, कटुन्जे, कल्लाबारी, नुवाकोट लगायतका निकै टाढा टाढाका स्थानहरूबाट गङ्गा जमुना झर्ना प्रस्तै देखिन्छ। गङ्गा जमुना झरना खसिरहेको पहरामा सिँढीको बाटो बनाइएको छ। भक्तजनहरू यहीँबाट होसियारीपूर्वक पहरातर्फ उकालिन्छन्। पहरामा एउटा खोपिल्टो छ र ढुङ्गै ढुङ्गाका बीचमा एउटा पूजित शिला पनि छ। त्यही शिलाको पूजा गर्न र खोपिल्टामा गाईको दुध तथा सिक्का खसाउन भक्तजनहरूको भिड लाग्दछ। गङ्गा जमुना झरनाकै उत्पत्तिका विषयमा पौराणिक आख्यान अनुसार भगीरथ राजालाई भगवान महादेवले गङ्गा वरदान दिएको स्थान भन्ने पनि गरिएको छ। पौराणिक आख्यान अनुसार सगर राजाले अश्वमेध यज्ञ गर्न भनी ल्याएको घोडा देवराज इन्द्रले चोरेर कपिल ऋषिको आश्रममा बाँधिदिएका थिए रे। घोडा खोज्दै कपिल आश्रममा पुगेका सगर राजाका हजार छोराहरूले घोडा त्यहाँ देखेपछि तपस्यारत ऋषिमाथि चोरीको आरोप लगाएछन्।
तपस्या भंग हुँदा कपिलको आँखाबाट निस्केको आगाको ज्वालामा सगरका छोराहरू भस्म भएछन्। तिनैका सन्तान भगीरथले आफू राजा भएपछि श्रापित पुर्खाको उद्धारका लागि ब्रह्माको तपस्या गरी गङ्गा वरदान पाएरे। तर स्वर्गबाट खसेकी गङ्गाको वेग पृथ्वीले थाम्न सक्दिन भनेपछि फेरि ब्रह्माकै सल्लाह अनुसार भगीरथले भगवान महादेवको तपस्या गरेरे। महादेव प्रसन्न भई गङ्गालाई आफ्नो जटामा थापेर एउटा प्रवाह भगीरथका लागि पठाएरे। यसरी खसेकी गङ्गालाई लिएर भगीरथ राजा रथ गुडाउँदै दक्षिणतिर लागेछन्। आख्यान अनुसार रथको पाङ्राको डोबसँगै बगेर गएकी गङ्गा मानपाङ अर्थात् महानदी, बुढी गण्डकी, नारायणी, सरयू हुँदै भगीरथ गङ्गाका रूपमा चर्चित भइन् भन्ने पौराणिक आख्यान पाइन्छ। आफूले पुराणमा सुनेको कुरा यसरी बताउँछन् स्थानीय वयोवृद्ध बेग बहादुर अधिकारी। हिमालयखण्ड यो यहाँबाट जोडिएर टिबेटसँग यो एकै किसिमको हिमालहरू थियो र हिमसागर भन्ने सागरले मात्रै टिबेट र नेपाललाई छुट्याउँथ्यो। बिचमा हिमसागर थियो हिमालय पुराणमा व्याख्या भएअनुसार कालान्तरमा त्यो पठार त्यो हिमालय पर्वतबाट त्यो जोडियो पूर्वी मन्त्री पऱ्यो। अहिले पनि हिमालय मन्त्री छ त्यो सागर हिमसागर चाहिँ तल्तिरै छ त्यो तल्तिरबाट बग्दैछ। त्यसपछि महाप्रलयपछि त्यो जम्मै डाँडा काँडा हथाभुङ्गा लथालुङ्गा भयो अनि यो नै अर्को परिवर्तन भयो। त्यसपछि राजा असत्ययुगमा राजा भगीरथले अरूको र अनि भिल्लहरूको बिचमा मुस्लिमहरूको बिचमा धेरै युद्ध भयो काशी क्षेत्रमा। 21 वर्षसम्म उहाँले चाहिँ लडाइँ लड्नुभयो अनि 21 वर्षपछि जित भयो र उहाँले सबभन्दा ठुलो कुरा पितृका तारेर सक्दैनन् यो भिल्लहरूको हातबाट यी मुस्लिमको हातबाट मेरा यी सबै मरे बन्धु बान्धव यी तरेका छैनन् यिनलाई म कसरी तारौँ भन्ने उहाँको चिन्ता लागेर उहाँले तपस्या गर्नुभयो। अनि उहाँलाई गुरुले भन्नुभयो कि तिमी तपस्या गर गङ्गाको तपस्या गर यहाँ गङ्गा ल्याउन सक्यो भने गङ्गाले तिम्रो फेरि तार्छन् भनेपछि उहाँले चाहिँ गङ्गाको तपस्या गर्नुभयो। अनि गङ्गा प्रसन्न भएर भन्नुभयो बाबु म पृथ्वी आउँ यो हिमालबाट पृथ्वी आउँदा फेरि धसिन्छ पृथ्वी तल मलाई थाम्न सक्ने शक्ति प्रश्न छ होला र म आउन सकिनँ भनेपछि त्यहाँबाट गङ्गाधाम त्यो हिमालबाट खण्डहर भएको मध्येबाट जुन गणेश हिमालको सिलसिले बादमा पर्छ त्यो गङ्गा जमुना भन्ने त्यहाँबाट जङ्गलै जङ्गल र सारा वनचराहरू मात्रै ज्यादा गरेर पाइन्छन्। त्यो ठाउँमा बँदेल मृग है जरायो सिङ्गल त्यहाँ सारा जङ्गल पाइन्छन्। त्यहाँ गएपछि टिबेटसँग चाहिँ मान्छेको बस्तीबाट छैन सबभन्दा नजिक जोडिएको ठाउँ त्यही हो। त्यहाँ त्यो हिमालय पर्वत त्यसै गरेपछि अनि त्यो भैरव राजाले तपस्या गर्नुभयो गङ्गाको। गङ्गाले अनि भन्नुभयो म बाबु तिमी शिवजीको तपस्या गर अलि मलाई थाम्नु सक्ने ताकत छैन शिवलाई खुसी पार अनि म शिवजीको जटामा हाम फालेर म जान्छु भनेर उहाँले भन्नुभएपछि अनि शिवजीको तपस्या गर्नुभयो शिवजी खुसी हुनुभयो। अनि उहाँले चाहिँ गङ्गा चाहिँ ल थाप्लु गरेर त्यहाँ बस्नु भएको थियो र गङ्गा त्यो गङ्गा जमुनाको ठुलो अल्गो भिरबाट हिमालबाट बगेर आएको हिमाल पानीहरू आफ्नो त्यो रूपले गङ्गा जमुना उहाँको शिवजीको शिरमाथि खस्नुभयो। त्यस्तो पर्वबाट ठानिएपछि त्यहाँका मान्छेहरू अहिंसु राजा त्योभन्दा अगाडि कुन राजा थियो अहिंसु अझै पछाडिको राजा होइन त्योभन्दा प्राचीन कालमा कुन राज्यमा यो विभाजन भएको थियो त्यस्तो समयमा चाहिँ नि गङ्गा जमुनामा मेला लागेर पानी नपर्दा खडेरी पर्दा आपद पर्दा दैवी पर्दा सारा मान्छेहरूले जात्रा गर्ने मेला भर्ने अनि भाँडाकुँडा पनि त्यहीँ मिल्थ्यो अरे। अहिले पनि दरबार छ त्यहाँ सिंसु राजाको दरबार सिंसु राजा पाला कुरा नगर भनेर मान्छेहरू भन्छन्। त्यो सिंसु राजा बारेमा इतिहास खोज्नु हो भने त्यो गङ्गा जमुनाको बारेमा पत्ता लाग्छ। गङ्गा जमुनामा तीर्थाटन गर्न आउने भक्तजनको मनोरथ पुरा गराउन सहयोग गर्ने स्थानीय पुजारी कान्छी रुवा जोगी हुन्छन्। यिनीहरू शिव भक्त हुन् र गोरखनाथका चेलाका रूपमा आफूलाई स्वीकार्छन्। यसबाट यहाँ महादेवको पूजा भएको आधार फेला पर्दछ। तर फुलखर्ककै बोनबाजी गुरुङ घलेहरू यहाँ विशेष पर्व बाहेकका अन्य अवसरमा आफूलाई स्थानीय पुजारी मान्छन् र देवीका रूपमा गङ्गा जमुनाको पूजा गर्छन्।
अचै पनि मैले यो यहाँ सम्बन्धमा म गर्छु भनेर मैले गरिरहेको छ ल यो ध्यान चाहिँ म लिन्छु लिन्छु दिनदिनै पूजा गर्नुहुन्छ तपाईँले पूर्णिमा हजुर उसमा होइन पूर्णिमा एकादशीमा यो माई शब्दीमा यति हो स्थानीय घलेहरू विभिन्न परम्परागत वेशभूषामा सजिएर गङ्गा जमुना र महादेवलाई खुसी पार्न साथै सुख शान्तिको लागि ढ्याङ्ग्रो पनि बजाउने गर्दछन् स्थानीय तामाङ घलेहरू जात्रापछि घर फर्कने क्रममा मृतात्माको शान्तिका लागि घर घरै ढ्याङ्ग्रो बजाउँदै मन्त्रोच्चारण गर्ने गर्दछन् भूत प्रेत पिशाच आदिको दोष निवारण गर्न सक्ने शक्ति प्राप्तिका लागि बोक्सी तह लगाउने झाँक्रीहरू पनि यहाँ आफ्नै खालको विधानले आराधना गर्न आउने गर्दछन् भगवती नारायणले नमै गाव शान्ति बालबच्चाहरूको रोगले शान्ति बालबच्चाहरूलाई अन्न पानीको सह दिनु धन दर्पेको बर दिनु जे मनले तायो सोही मन पुर्याइदिनु शत्रु बैरी पाउ पारिदेऊ आगे ताए कुरो बलिपूर्ण गरिदेऊ अकाशका तेत्तिस गोटी चन्द्रमा सूर्यमा शिवाजी शिर भदेऊ पतलका बासुकी देवू त पाउ भदेऊ जय जय नारायण गुरु गोरनाथ रक्षा गरौँ अनादिकालदेखि चर्चित बन्दै आएको तीर्थस्थल अनि यी झरनाहरू सबै आस्था र धर्मको सहिष्णुताको केन्द्र रहेछ भनेर हामीलाई थाहा भयो साँझ पर्न थालेपछि कार्तिक महिनाको चिसो बलियो बन्न थाल्छ दशमीको दिन बेलैमा यहाँ पसलहरू फिजिन थाल्छन् सबै प्रकारका घरायसी सामान र सिँगार पटारका सामान पनि किनबेच हुने यो अवसर विकट स्थानको हात नै हो भन्दा हुन्छ माथि पहरातिर जाने आउनेको लस्कर अटुट नै हुन्छ पूजा गर्न जानु अघि दर्शनार्थीहरू पहरा माथिबाट खसेको झरनामा स्नान गर्दछन् अनि पहराको मूर्तिसम्म पुगेर पूजा गर्ने तथा परेवा उडाउने गर्दछन् अघिल्लो दिन साँझमा आँखा देखुन्जेलसम्म र भोलिपल्ट उज्यालो भएपछि बिहानैदेखि भक्तजनले भाकल गर्दै उडाएका परेवाहरू समात्ने स्थानीय युवा किशोरहरूको प्रयास हामीलाई निकै चुनौतीपूर्ण लाग्यो आफूले चढाएको परेवा समातेकामा उनीहरूसित भक्तजन रिसाएर उनीहरूलाई नखेट्नु तिनका लागि एउटा चुनौती हो भने अर्कोतिर अन्नकन्टार पहरामा उड्दै गरेका परेवालाई समात्न जाँदा ज्यानै जोखिममा पार्ने अवस्था आउनु तिनका लागि अर्को चुनौती हो जिउनै सिरिङ्ग हुने डरलाग्दो पहराबाट तल कता हो कता खोज देखिन्छ खसियो भने बाँच्ने आशा त हुँदैन नै साथै सिङ्गै शरीर रहने सम्भावना पनि हुँदैन यस्तो डरलाग्दो भिडमा उनीहरूको त्यो शरीर कसरी सन्तुलनमा राखेर परेवा समात्छन् त्यो हेर्दैमा पहिलोपल्ट पुगेका हाम्रो भने जिउ नै काम्न थाल्यो
हामीलाई भने सल्लाको खोटो दलेको लामो बाटो परेवातिर लम्काउँदा र परेवा समात्दा उनीहरू आफ्नो जीवनै बिर्सन्छन् कि जस्तो लाग्यो। दर्शनार्थीहरूको अर्को कार्य कुकुरधारामा स्नान गर्नु पनि हुँदो रहेछ। कुकुरधारो एउटा अर्को झरना हो। मुख्य झरनादेखि पश्चिममा करिब 10 मिनट हिँडेर त्यहाँ पुगिने रहेछ। सपना वा विपनामा कुकुर, बिरालो वा अरू त्यस्तै नङ्ग्रा भएको जन्तुले टोकेको दोष यस धारामा नुहाएपछि मेटिन्छ भन्ने विश्वास भक्तजनमा हुने रहेछ। यहाँ नुहाएपछि भविष्यमा सपनामा पनि कुकुरको टोकाएको डर हुँदैन भन्ने दरिलो विश्वास भक्तजनमा रहेको पाइयो। पूजा र स्नानपछि भोलिपल्ट अर्थात् ठुलो एकादशीको दिन बिहानैदेखि स्थानीय भक्तजन तथा तीर्थालु पर्यटकहरू आफ्नो गन्तव्यतर्फ फर्कन थाल्छन्। गङ्गा जमुना पर्वबारे स्थानीय बासिन्दा राम कुमार श्रेष्ठ। यो पहिला यो एकादशी यो नौनी यो मेला एक भयो त्यहाँबाट अहिले त यो पूर्णे पूर्णेमा अनि माघे सरा त्यहाँ हुन्छ बढी मान्छे। कुकुरधारा त अब यो कुकुरले टोक्यो भने अब त्यो दोष लाग्दैन रे भन्ने कुरा। कार्तिकको ठुलो एकादशीका अवसरमा मात्र नभएर हरेक पूर्णिमा र सङ्क्रान्तिमा विशेष पूजा गर्न भक्तजन आउने यस तीर्थस्थलमा माघे सङ्क्रान्तिमा पनि विशेष मेला लाग्दो रहेछ। यसपटक भने हामीले कार्तिकमा जस्तो जात्रालु र श्रद्धालुको घुइँचो पाएनौँ। जे होस्, यस स्थानले पुस्तौँ पुस्तादेखि विभिन्न धर्म, जाति र सम्प्रदायका बासिन्दाका बीचमा एकता र धार्मिक सहिष्णुताको भावनालाई निरन्तरता दिँदै आएको प्रष्ट हुन्छ। एकादशीमा जस्तै माघे सङ्क्रान्तिका दिनमा पनि गङ्गा जमुना माईको मन्दिरमा यसरी दर्शनार्थीहरूको जमघट हुने र पूजाआजा गर्ने चलन रहिआएको देखिन्छ। माघ महिनाको बेला छ, निकै जाडो भइरहेको छ, तैपनि यहाँ दर्शनार्थीहरू टाढा टाढाबाट आउनुभएको छ र यसरी गङ्गा जमुना माईको मन्दिरमा आएर पूजाआजा गर्ने तथा परेवाहरू चढाएर आफ्नो मनोवाञ्छित फलहरू प्राप्त होस् भनेर पूजाआजा गर्ने चलन रहिआएको देखिन्छ। हरिबोधनी एकादशीका दिन गङ्गा जमुना माईको मन्दिरमा यसरी आएर पूजा आजा गर्ने दर्शनार्थीहरू प्रशस्त मात्रामा हुन्छन् भने विगत केही वर्ष यता माघे सङ्क्रान्तिका दिन पनि दर्शनार्थीहरू यहाँ आउने, परेवाहरू चढाउने, आफ्ना भाकलहरू पुरा गर्ने र पूजा आजा गरेर फर्कने प्रचलन रहिआएको देखिन्छ। यहाँ अहिले दर्शनार्थीहरू आउने क्रम बढिरहेको छ। हामी तल तलबाट दर्शनार्थीहरू बढेको देख्न पाइरहेका छौँ। यस क्षेत्रमा वर्षा नभएर सुक्खा भएको समयमा बाजा गाजा र ढ्याङ्ग्रो सहित गएर पानी माग्ने प्रचलन पनि रहेको स्थानीय बासिन्दाहरू बताउँछन्। स्थानीय शमशेर बहादुर विश्वकर्मा। हामी एकखेर चैनमा पानी माग्न आउँछौँ, पानी माग्न भएर आउँछौँ है। पानी मागेर सुकिए भए पनि पानी माग्न आउँदाखेरि बढेर आउँछन्। के भनेर माग्नुहुन्छ यहाँ पानी? गमन जमुना तिमीले चाहिँ हाम्रो चाहिँ यो गाउँघरको चाहिँ पानी नपर्नाले गमन जमुना पानी देऊ, मकै बाली सुक्यो है, हिउँदे बाली सुक्यो भन्न हामीहरूले पानी माग्न आउँछौँ। हामी गङ्गा जमुना तीर्थ रहेको ढाड खर्खमा पहाड भइकन पनि समथर र फराकिलो जमिन निकै भएकाले यहाँ दीर्घकालीन विकासको अवधारणा बनाउन सकिने थुप्रै आधारहरू छन्।
एक त यहाँका ठुला ठुला ढुङ्गाहरूमा विभिन्न राष्ट्रिय विभूतिहरू र देवी देवताहरूको मूर्ति कोरेर विदेशी पर्यटकका लागि पनि भविष्यमा उपयुक्त गन्तव्य स्थल बनाउन सकिन्छ। अर्कोतिर यस स्थानलाई आधार शिविरका रूपमा खडा गरी मनासु र गणेश हिमालको दृश्यावलोकन गर्न पदयात्रा मार्ग निर्माण गर्न सकिने पनि देखिन्छ। गङ्गा जमुनाबाट पूर्व दक्षिण र पश्चिमका दर्जनौ डाँडा काँडा तरेली परेको दृश्य देखिन्छ। गङ्गा जमुनाको शिरबाट पूर्वमा काठमाडौँ उपत्यका र उत्तरमा तिब्बत देख्न सकिन्छ। रमणीय स्थलका रूपमा समेत रहेको यस तीर्थस्थलको विकासका लागि पर्यटन व्यवसायीहरू तथा पर्यटन क्षेत्र सम्बद्ध निकाय र नेपाल सरकारले विशेष कार्यक्रम ल्याउनु पर्ने देखिन्छ।